सम्बन्धी अध्यादेश फिर्ता लिने तयारी भइरहेको प्रधानमन्त्री देउवाको भनाई। एमाले सांसदलाई राजीनामा दिन पूर्व प्रधानमन्त्री भट्टराईको चुनौती। प्रधानमन्त्री शेरबहादुर देउवाले दल सम्बन्धी अध्यादेश फिर्ता लिने विषयमा सल्लाह भइरहेको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री देउवाले सत्तारूढ गठबन्धनमा अध्यादेश फिर्ता लिने विषयमा सल्लाह भइरहेको बताए। उनले सत्ता गठबन्धनमा भइरहेको छलफलपछि निर्णयमा पुग्ने पनि स्पष्ट पारे। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेका सांसदहरूलाई पदबाट राजीनामा दिन चुनौती दिए। संसदलाई दुई चोटि विघटन गर्ने एमालेलाई संसदमा आउन समेत लाज हुनुपर्ने टिप्पणी उनको छ। संसदले दुई चोटि विघटन गर्छ, तिनै मान्छेहरूले लाजै पचाएर संवैधानिक सर्वोच्चता कायम गर भन्ने, सर्वोच्चको फैसला मान्दिन भन्ने, अनि संवैधानिक सर्वोच्चता भन्ने, अनि फेरि संसदीय मर्यादा कायम, जुन संसदले विघटन गरेको छ त्यो संसदमा आउन त लाज हुनुपर्ने हो। मैले त पार्टी छोडिसकेपछि संविधान सभा, दोस्रो संविधान सभापछि 72 सालमा तुरुन्तै राजीनामा गरेको थिएँ मैले। उहाँहरूको त यदि अलिकति पनि नैतिकता छ भने त राजीनामा गरेर उहाँ जनताबीचमा जानुपर्छ। उहाँ नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सभामुख अग्निप्रसाद सापकोटाले माधव नेपाल सहितका 14 जना सांसदहरूलाई पदमुक्त गराउने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको माग सम्बोधन गर्न नसक्ने बताए। हाम्रो क्रिटिकल धारणा के हो भने जब विधेयक आइसकेका छ 20%ले टुक्राउन चाहन्छौँ, टुक्रिन्छ नि, पार्टी टुक्रियो, त्यो अनुसार जुन विधेयक आएको छ त्यही अनुसार हामीले फलो गर्नुपर्छ। जनता समाजवादी पार्टीका नेता मोहम्मद इस्तियाक राईले अहिले दल सम्बन्धी अध्यादेशको औचित्य समाप्त भएकाले अब फिर्ता लिनुपर्ने बताए। चाहिँ उद्देश्यका तहत अब कोही बस्नै खोज्दैन, अब लोकतान्त्रिक व्यवस्थामा बस्न नखोज्नेलाई हामीले चाहिँ सहजता प्रदान गरिनुपर्दछ भन्ने हाम्रो उद्देश्य थियो। त्यो अनुसार चाहिँ अध्यादेश आयो, त्यो चाहिँ अब दर्ता भइसकेको अवस्था हो, त्यो अध्यादेश अब फिर्ता हुनुपर्छ भन्ने चाहिँ। नेकपा एमालेका सांसद खगराज अधिकारी अवरुद्ध संसद खुलाउन सरकारले प्रयास नगरेको र अध्यादेश मार्फत कालो धन सेतो बनाउने प्रयास गरेको बताए। पुरै संसद यो संसदै तपाईले अघिल्लोचोटि अकस्मात बन्द गरेर दलीय व्यवस्था लोकतन्त्र समाप्त पार्ने जुन षड्यन्त्र गरियो त्यो षड्यन्त्रको जारी रूप नै हो यो, हैन? र यसले के देखायो भने सरकार न नीतिमा, न सिद्धान्तमा, न लोकतन्त्रमा, न गणतन्त्रमा विश्वस्त छ। र हुँदा त लुटेको झन्डै 21-22 अरब यो अन्तर्राष्ट्रिय कानुन IMF समेत, हैन, यो चाहिँ नि आतंककारी ल समेत एक्ट हुने, त्यो आकर्षित हुने कानुनलाई समेत उल्लङ्घन गरेर अब यो देशलाई कालो सूचीमा पार्ने समेत गम्भीर साजिसमा सरकार गइरहेको छ। यस्तो बेला यो संसदलाई उसले त मिनिमाइज गर्यो नि, उसले त संसदको ढाडमै टेकिरहेको थियो। नेकपा एकीकृत समाजवादीमा नेता विरोध खतिवडाले दल सम्बन्धी अध्यादेश फिर्ता लिने सहमति भइसकेको र अध्यादेश फिर्ता भएपछि मन्त्री परिषदले पूर्णता पाउने बताए। सोही पार्टीका नेता जीवन राम श्रेष्ठले केही दिनमै सरकार विस्तार हुने बताए। सम्भवतः फिर्ता लिने कुरो भएको छ। अब क्याबिनेट प्रक्रिया पुर्याएर जानुपर्ने हुनाले अब क्याबिनेट सायद बस्दै होला, त्यो चाहिँ तपाईँहरूले पत्ता लगाएर मलाई भन्नुपर्छ। त्यो त प्रोसेस सामान्य कुरो भन्छ त, त्यो त सामान्य कुरो भयो नि भने पकाएको खाना चाहिँ नि पाकेपछि खाने हो भनेर सोधेको कुरो सरकार बनाएको छ, अपूर्ण छ भनेपछि त्यसले पूर्णता पाउने प्रक्रिया आफ्नो ढङ्गले अगाडि बढिहाल्छ नि त। अब यो हप्तामै चाहिँ नि यो मन्त्रीमण्डल विस्तार हुन्छ होला, किनभने प्रक्रियाहरू अगाडि बढाउने कुरा भइसकेको छ। अब यो प्रक्रिया अगाडि बढिसकेपछि त विस्तार हुने काम यो हप्तामा हुन्छ। त्यो कुराकानीहरू भएको छ, एउटा चाहिँ नि दलहरू बिचमा, अहिले गठबन्धनको बिचमा चाहिँ नि एक खालको सहमति चाहिँ नि भएको छ। अब त्यही अनुसार प्रक्रिया अगाडि बढ्छ। अध्यादेश निष्क्रिय बनाउने विषयमा दलहरू सहमत भइसकेको पनि नेताहरूले बताएका छन्। नेपालमा 28% भन्दा बढी व्यक्तिले कोरोना विरुद्धको पूर्ण खोप लगाए। एकै दिन 3,12,800ले खोप लगाएको तथ्याङ्क।
नेपालमा 28% भन्दा बढी व्यक्तिले कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 28.3%ले पूर्ण मात्रा खोप लगाएका छन्। त्यसैगरी 31.2%ले पहिलो मात्रा खोप लगाइसकेका छन्। पछिल्लो 24 घण्टामा 3,12,874 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। देशभर चलिरहेको खोप अभियान अन्तर्गत पछिल्लो 24 घण्टामा 3,12,874 मात्रा कोरोना विरुद्धको खोप प्रयोग भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले हिमाली जिल्लामा 18 वर्ष माथि उमेर समूहका सबै र अरू जिल्लामा 45 वर्ष माथिका तथा अत्यावश्यक सेवा लगायतका व्यक्तिहरूलाई कोरोना विरुद्धको खोप दिइँदैछ। यसैबीच पछिल्लो 24 घण्टामा सहित नेपालमा कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाउनेको संख्या 61,65,052 र एक मात्रा खोप लगाउनेको संख्या 67,93,456 पुगेको छ। सरकारले कुल जनसङ्ख्याको 72% अर्थात् 2,15,00,000 जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्य लिएको छ, जसमा वैदेशिक रोजगारी वा अन्य कारणले देश बाहिर रहेका र बालबालिकाहरूको संख्या भने समावेश गरिएको छैन। सरकारले दशैं अघिसम्म लक्षित जनसङ्ख्या मध्ये तिहाईलाई खोप लगाइसक्ने लक्ष्य राखेको छ। नेपालमा अक्सफोर्ड, एस्ट्राजेनेका, भेरोसेल र जोन्सन एन्ड जोन्सन खोप प्रयोग भइरहेको छ। पछिल्लो 24 घण्टामा 1,282 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 12,081 जनाको पीसीआर परीक्षण गर्दा 975 र 3,407 जनाको एन्टिजेन परीक्षण गर्दा 307 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा थप 394 कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 285, ललितपुरका 66 र भक्तपुरमा 43 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,83,221 पुगेको छ। काठमाडौँ उपत्यकामा 4,522 सक्रिय संक्रमित छन्, जसमध्ये काठमाडौँमा 2,548, ललितपुरमा 1,152 र भक्तपुरमा 822 सक्रिय संक्रमित छन्। यस्तै 1,262 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,62,416 पुगेको छ। अहिले 18,848 जना सक्रिय संक्रमित रहेकामा 385 जनाको आइसियु र 125 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। तीमध्ये 17,535 होम आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा 1,313 संक्रमित छन् भने देशभर 256 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 7 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,103 पुगेको छ। संसद बैठक सुचारू गराउन नेकपा एमालेलाई सभामुख सापकोटाको पूर्ण आग्रह। अदालतमा विचाराधीन मुद्दामा सदन अवरुद्ध गर्न नमिल्ने। सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठक सुचारू गराउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पूर्ण आग्रह गरेका छन्। सोमबार पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध पार्दै बेलमा नारा लगाउन पुगेका एमालेका सांसदहरूलाई उनले आफू विरुद्ध लगाइएको मुद्दा अदालतमा विचाराधीन रहेको उल्लेख गर्दै ती मुद्दाहरूमा प्रतिकूल हुने गरी संघीय संसदमा छलफल गर्न नमिल्ने कुरा पनि स्मरण गराए। उनले अति आवश्यक विधेयकहरू पारित गरेर जानुपर्ने भएकाले पनि संसद बैठक अवरुद्ध पारिरहन नमिल्ने तर्फ पनि एमालेका सांसदहरूको ध्यान आकर्षण गराए। सभाको बैठक नियमित रूपले अवरोध गर्दा विभिन्न महत्त्वपूर्ण विषयमा छलफल हुन बाधा व्यवधान पुगिरहेको छ। सभा सञ्चालनका लागि सहयोग गर्नु हामी सबैको समान दायित्व हो। सभामा आफ्ना कुराहरू राखेर बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आफ्नो आसन ग्रहण गरी सहयोग गरिदिन हुन अनुरोध गर्दछु। नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पर्ने विषयमाथि संघीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। सदस्यहरू प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ग का प्रावधानहरू हामी सबैले पालना गर्नुपर्ने प्रावधानहरू हुन्। उल्लेखित प्रावधानहरू पालनाका लागि पुनः अनुरोध गर्दछु।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दलले कारबाही गरेका माधव नेपाल सहितका 14 जना सांसदहरूलाई पदमुक्त नगरेर सभामुख सापकोटाले पदीय मर्यादा कायम गर्न नसकेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सोही मुद्दा अदालतमा विचाराधीन रहेकाले न्याय निरूपणमा प्रतिकूल असर हुने गरी संसदमा ती विषयमा छलफल गर्न लगाउने नमिल्ने सभामुख सापकोटाको तर्क थियो। सभामुख सापकोटाले बैठक सुचारू गराउन गरेको आग्रहलाई एमालेका सांसदहरूलाई अस्वीकार गर्दै बेलमा नाराबाजी गरिरहे। यसैबीच सभामुख सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेर संसदमा पठाउनु भएको विनियोजन विधेयक 2078 पढेर सुनाए। त्यसैगरी बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रिय सभाबाट सन्देश सहित प्राप्त आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बारे बैठकलाई जानकारी गराए। राष्ट्रिय सभाले बजेटसँग सम्बन्धित 2वटा विधेयक पारित गरेको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका बीच आर्थिक विधेयक 2078 र राष्ट्रिय ऋण उठाउने विधेयक 2078 बहुमतले पारित गरेको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले एमालेको विरोधका बीच आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि दफावार छलफल अगाडि बढाउँदा कुनै पनि सांसदले छलफलमा भाग नलिएपछि विधेयक बहुमतले पारित भएको घोषणा गरे। प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा पठाइएका यी 2 विधेयकलाई राष्ट्रिय सभाले पुनः पारित गरी प्रतिनिधि सभामै पठाएको छ। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त आर्थिक विधेयक 2078 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। प्रमुख प्रतिपक्षी दल एमालेले सोमबार पनि अवरोध कायमै राखेको छ। सोमबार पनि राष्ट्रिय सभा बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले उठेर विरोध गरेका हुन्। बैठकमा बोल्दै एमाले सांसद परशुराम मेघी गुरुङले आफूहरूको माग सम्बोधन नभएकाले अवरोध जारी रहने बताए। हामी किन यो विरोधलाई जारी राखिरहेका छौं? यो संसदको जो हाम्रो दलले हिजो अस्तिदेखि नै जुन हिसाबबाट हामीले विरोध जारी राखेका छौं त्यो जारीको कन्टिन्युएसन किन जरुरी छ, हामी किन गरिरहेका छौं भन्ने प्रसङ्गलाई जोडेर मैले यो कुरा राख्न खोजिरहेको छु अध्यक्ष महोदय। र यसो भएको हुनाले जुन कुरालाई हाम्रो संविधानले आर्जनको रूपमा मान्दैन, जसलाई जुन हिसाबबाट यो भूत प्रभावी कानुन बनाएर यसरी कालो धनहरूलाई सेतो बनाउने कुरालाई चाहिँ इन्कार गरेको छ, यी सब कुराहरूको बावजुद जुन रूपबाट यो विधेयकमा यो आएको छ यो असाध्यै गम्भीर छ। र मैले मान्य अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु अध्यक्ष महोदय मार्फत कि उहाँ बडा क्रान्तिकारी नेता हुनुहुन्छ, म उहाँलाई राम्ररी चिन्दछु र म अध्यक्ष महोदय मार्फत उहाँलाई सोध्न चाहन्छु यो क्रान्तिकारिता, यो सहुलियत, यो कालो धनलाई यत्रो चाहिँ के छ भन्दाखेरि दिन दहादै सेतो पार्ने कुरा यो कहाँको क्रान्तिकारिता हो अध्यक्ष महोदय? म उहाँलाई सोध्न चाहन्छु। र कुन श्रमजीवी जनताको हितको लागि यो सहुलियत दिँदैछ, कुन राष्ट्रिय उद्योगपतिको लागि यो सहुलियत दिँदैछ म सोध्न चाहन्छु। र म निवेदन गर्न चाहन्छु कि अध्यक्ष महोदय मार्फत कि वास्तवमा यो प्रावधानलाई खारेज हुनुपर्छ, संवैधानिक रूपबाट पनि यो बदरभागी छ, यो बदर हुनुपर्छ। सभामुख अग्नि सापकोटामाथि असन्तुष्टि जनाउँदै एमालेले संघीय संसदको दुवै अधिवेशन अवरोध गर्दै आइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद परशुराम मेघी गुरुङले बजेट अध्यादेशको प्रतिस्थापन विधेयकमा कालो धनलाई सेतो बनाउने प्रावधान राखिएको दावी गर्दै तत्काल खारेज गर्न सरकारसँग माग गरेका छन्। सोमबार राष्ट्रिय सभाको बैठक अवरोध गर्नु अघि आफ्नो दलको तर्फबाट धारणा राख्ने क्रममा एमाले सांसद गुरुङले सो प्रतिस्थापन विधेयकको धारा 59 मा चिकित्सक, कलाकार, पत्रकार, खेलाडी, इन्जिनियर, कानून व्यवसायी, लेखा परीक्षक, लेखापढी व्यवसायी, परामर्श अभिकर्ता तथा मध्यस्थकर्ता सेवा प्रदायक लगायत प्राकृतिक व्यक्तिले पछिल्लो 3 वर्षको आयकर आगामी फागुन मसान्तभित्र बुझाएमा सो भन्दा अगाडिको आयमा लाग्ने आयकर तथा मूल्य अभिवृद्धि कर मिनाहा हुने व्यवस्था गरिएको भन्दै गुरुङले आपत्ति जनाएका हुन्। उनले प्रतिस्थापन विधेयकमा उल्लेखित सो प्रावधान संविधानको मर्म र भावना विपरीत रहेको, संविधानले भूत प्रभावी कानून बनाउन नपाउने व्यवस्था पनि गरेकाले मान्ने नहुने चेतावनी दिए। यो सम्पत्तिको हकमा जो गैर कानुनी आर्जन छ, जुन आर्जनलाई कानुनले चिन्दैन,
त्यसलाई सम्पत्तिको रूपमा हाम्रो संविधानले ग्रहण गरेको छैन अध्यक्ष महोदय। त्यसो भए उनीहरूले जुन कुरालाई सम्पत्तिको रूपमा हाम्रो संविधानले चिन्दैन, ग्रहण गर्दैन, त्यस्तो आर्जनलाई यहाँ वैध बनाउन खोजिँदैछ सभामुख महोदय। त्यो कालो चिजलाई सेतो बनाउन खोजिँदैछ अध्यक्ष महोदय। यसो भएको हुनाले जुन कुरालाई हाम्रो संविधानले आर्जनको रूपमा मान्दैन, जसलाई जुन हिसाबबाट यो भूत प्रभावी कानुन बनाएर यसरी कालो धनहरूलाई सेतो बनाउने कुरालाई चाहिँ इन्कार गरेको छ। यी सब कुराहरूको बावजुद जुन रूपबाट यो विधेयकमा यो आएको छ, यो असाध्यै गम्भीर छ। सांसद गुरुङले अर्थमन्त्री जनार्दन शर्मालाई क्रान्तिकारी नेताको संज्ञा दिँदै त्यो कालो धनलाई सेतो धन पार्ने कुरा दिन दहाडै किन सो प्रतिस्थापन विधेयकमा राख्ने प्रयास गरेको भन्दै प्रश्न गरेका हुन्। उनले सो प्रावधान संविधान र प्रचलित कानुन अनुसार पनि बदरभागी हुने भएकाले तत्काल खारेज गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण समेत गराए। सांसद गुरुङले सत्ता पक्षले संसदलाई सहज ढंगले अघि बढाउन पहल नगरेकाले आफूहरूले अवरोध गरिरहनु परेको स्पष्ट पारे। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले संविधान त्रुटिपूर्ण रहेकाले देशमा राजनीतिक अस्थिरता बढेर गएको बताएका छन्। सोमबार पार्टीका महिला नेत्रीहरूले जनकपुरमा आयोजना गरेको जितिया पर्वको महत्व विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले देशमा राजनीतिक अस्थिरता रहे पनि मधेसको समस्या समाधान गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गरिएको पनि जानकारी दिए। मधेस को नहीं छोड़े हैं, मधेसी मुद्दा ही मधेसी मुद्दा के साथ हम हैं, चाहे वो संविधान संशोधन का विषय हो, चाहे वो नागरिकता का विषय हो, चाहे वो समावेशी का विषय हो, चाहे वो पहचान का विषय हो, हम उस सब के लिए संघर्ष करते रहे हैं। और हर अभी जितने भी प्रधानमंत्री हुए हैं डेमोक्रेसी के बाद, सबों को जो है हम जो है इसको याद दिलाते रहे हैं। संविधान में जो है हमारी उपेक्षा की गई। अध्यक्ष ठाकुरले अन्तरिम संविधानले दिएको अधिकार समेत कटौती गरेकाले संविधान संशोधन गर्नुपर्ने अडानमा आफ्नो पार्टी रहेको पनि स्पष्ट पारे। अरबौं रुपैयाँ हिनामिनाको आरोप लागेका कर फच्यौट आयोग पदाधिकारी धरौटीमा छुटे। चुडामणी शर्मा 50 लाखमा रिहा। अरबौं रुपैयाँ हिनामिनाको आरोप लागेका कर फच्यौट आयोग पदाधिकारी धरौटीमा छुटेका छन्। आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य रमेश प्रसाद ढकाललाई आइतबार धरौटीमा छोडेको थियो भने सोमबार सदस्य सचिव चुडामणी शर्मालाई छोडेको हो। 3 जनालाई नै जनही 50 लाख धरौटीमा छोड्न आदेश दिएको विशेष अदालतका रजिस्ट्रार अशोक कुमार छेत्रीले बताए। न्यायाधीशहरू अब्दुल अजित मुसलमान र नित्यानन्द पाण्डेको इजलासले सबैलाई धरौटीमा छोडेर मुद्दा सुनाई गर्ने आदेश दिएको हो। 2071 मा गठन भएको आयोगले राज्यलाई 21 अर्ब रुपैयाँ नोक्सानी पुग्ने गरी कर मिनाहा गरेर अनियमितता गरेको भन्दै महालेखा परीक्षकको कार्यालयले कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएको थियो। महालेखा परीक्षकको कार्यालयले कर फच्यौट आयोगले विभिन्न व्यापारिक कम्पनीबाट 30 अर्ब 52 करोड रुपैयाँ राजस्व असुल्नु पर्नेमा 9 अर्ब 54 करोड रुपैयाँ मात्र उठाएर बाँकी मिनाहा गरेर राज्य कोषमा हानि पुर्याएको ठहराएको थियो। तर अख्तियारले भने आयोगका अध्यक्ष महत, सदस्य ढकाल र सदस्य सचिव शर्मा विरुद्ध मुद्दा दायर गर्दा 4 अर्ब 34 करोडको मात्र बिगो दाबी गरेको थियो। अख्तियारले 2074 साउन र 2078 असारमा 2 पटक गरी मुद्दा दायर गरेको थियो। पछिल्लो पटक मुद्दा दायर गरेसँगै अख्तियारले आफ्नो अनुसन्धान टुङ्गिएको समेत बताएको थियो। 21 अर्ब रुपैयाँ अनियमितता भएको भनेर संवैधानिक अङ्ग महालेखा परीक्षकको कार्यालयले किटानी गरे पनि अर्को संवैधानिक आयोग अख्तियारले भने निकै कम अभियोग दाबी लिएको थियो। त्यसमा पनि विशेष अदालतले 2 जनालाई धरौटीमा छोडेको छ। एमसीसी परिमार्जन हुन नसक्ने परराष्ट्र मन्त्री डाक्टर खड्काको भनाई। विवाद झिकिरहे अमेरिकाले फिर्ता लैजाने भनाई। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसी संशोधन हुन नसक्ने बताएका छन्। गैर आवासीय नेपाली संघ न्युयोर्क च्याप्टर जनसम्पर्क समिति र न्युयोर्क स्थित महावाणिज्य दूत कार्यालयको संयुक्त आयोजनामा भएको भेटघाट कार्यक्रममा मन्त्री खड्काले यस्तो बताएका हुन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्र संघको 76औं महासभामा भाग लिन पुगेका उनले एमसीसी परियोजना संशोधनका लागि अमेरिका कुनै हालतमा तयार नहुने
बताएका छन्। मन्त्री परिषदमा अर्थमन्त्रीको प्रस्ताव हुँदाखेरि त ती दलका साथीहरू पनि हुनुहुन्थ्यो होला, त्यतिखेर त्यसलाई रोक्नु पर्थ्यो, के गर्नु पर्थ्यो। एउटा बाटो यो हो। अर्को बाटो तत्कालीन निवर्तमान प्रधानमन्त्री केपी ओलीजीले प्रयास गर्नुभयो, बजेटमा पनि राख्नुभयो, जसरी पनि पास हुन्छ भन्नुभयो। एमसिसीको बारेमा उहाँले चाहिँ राष्ट्रिय सभामा बोल्दाखेरि तपाईँहरू चाहिँ कागले काम लग्यो भनेर चाहिँ कागतिर होइन, पहिला कान छाम्नुहोस्, बुझ्दै नबुझिकन पनि भन्नुभयो। अब अहिले त्यही आइरो नि के छ भन्दाखेरि उहाँ सरकारबाट बाहिर आएपछि संशोधन हुनुपर्छ भन्नुहुन्छ। अब हिजो पास गर्नुपर्छ भन्ने पार्टी र त्यसको नेता जसले उहाँकै पार्टीभित्र पनि विरोध खप्नु पर्यो, बजेटमा समेत त्यो राखियो र अगाडि बढाउनको लागि पहल पनि गरियो। त्यो बेला संशोधन हुनुपर्छ भन्ने कुरा थिएन। जब ओली आउट अफ पावर अहिले आएर के भन्छ भनेदेखि अब अहिले त अब संशोधन हुनुपर्छ अनि मात्रै पास हुन्छ भन्दाखेरि वेयर डु स्ट्यान्ड? तब हामी कहाँ छौँ? हामी राष्ट्रिय नेता भएको मान्छेले हामीले चाहिँ हामी के बोल्छौँ त्यो बोली प्रति हामी कतिको जवाफदेही छौँ र त्यसलाई हामीले बारम्बार चाहिँ कुनै एउटा कन्टेक्स्टमा परिवर्तन गरिरहँदाखेरि त्यो के ठिक चाहिँ हुँदैन। अनि के भन्छ दुनियाँले? अनि कसरी ल तपाईँहरू त एनआरएनका साथीहरू त नेपालै हो, यताति कुरा गर्न सकिहाल्छु, ल गरेर लगानी गरौँ भनेर भन्नु। एमसीसी बारे अहिले सामाजिक सञ्जालमा भइरहेका प्रचारलाई उनले भ्रमपूर्ण र अनगर्न भने। मन्त्री खड्काले नेपालको सडक र जलविद्युत क्षेत्रको विकासका लागि एमसीसी नेपाललाई आवश्यक रहेको पनि उल्लेख गरेका छन्। अमेरिकाले एमसीसीमा सम्झौताका कुरा नमान्ने पनि उनले बताए। उनले यो परियोजना 5 वर्षको मात्रै भएकाले अब निर्णय लिनुपर्ने पनि बताए। सत्तामा बस्दा पास गर्न जोड बल लगाउनेहरू प्रतिपक्षमा पुगेपछि संशोधनको नारा लगाइरहेको भन्दै उनले यस्तो व्यवहारले अन्तर्राष्ट्रिय समुदायमा राम्रो सन्देश नजाने समेत उल्लेख गरे। दशैंका लागि सोमबारदेखि अग्रिम टिकट बुकिङ खुला। पहिलो दिन टिकट बुकिङ गर्नेको संख्या न्यून। दशैंमा घर जाने यात्रुलाई लक्षित गरेर सोमबारदेखि अग्रिम टिकट बुकिङ खुला गरिएको छ। देशका विभिन्न क्षेत्रबाट काठमाडौँमा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीका लागि आएकाहरू दशैं मनाउन घर जानेहरूका लागि अग्रिम टिकट बुकिङ खुला गरिएको हो। एकैपटक सबै काठमाडौँ छाड्नेको भिड बढ्ने भएकाले विगत धेरै वर्षदेखि दशैं अगाडि टिकटको अग्रिम बुकिङ खुला गरिन्छ। सोमबार पहिलो दिन भने टिकट काउन्टरमा खासै भिड देखिएको थिएन। कोरोना संक्रमणको दर घटे पनि जोखिम कायमै रहेको कारण यो वर्ष काठमाडौँ छाड्नेको संख्या कम हुने आकलन गरिएको छ। अग्रिम टिकट बुकिङ काउन्टरमा पश्चिमको धनगढी, टिकापुर, बझाङ, बाजुरा, सल्यान, रुकुम, प्युठान, रोल्पा तथा पूर्वको ताप्लेजुङ, इलाम, काँकडभित्ता, उदयपुर लगायतका ठाउँमा जाने यात्रुको सानो लाइन थियो। गत वर्ष कोरोना संक्रमणका कारण अग्रिम टिकट बुकिङ खुला नगरिएको भए पनि यस वर्ष भने समयमा नै अग्रिम टिकट बुकिङ खुला गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिए। महासचिव सिटौलाले यात्रुको चापलाई हेरेर यातायात व्यवसायीले बसहरू थप्दै जाने बताए। नयाँ बस पार्क बाहेक चाबहिल, गौशाला, कोटेश्वर, सुन्दारा र कलङ्कीबाट समेत अग्रिम टिकट बुकिङ सुरु गरिएको छ। साथै आगामी असोज 20 गतेबाट देशका सबै क्षेत्रको यातायातको लागि रोड पर्मिट खुला गरिने उनले बताए। आज असोजको 11 गतेबाट यो राष्ट्रिय बस पार्क लगायत विभिन्न स्थानबाट प्रारम्भ भएको छ, सुरुवात भएको छ। आज बिहान 6 बजेदेखि नै यात्रुहरूको सहजताको लागि हामीले हिजोदेखि नै विभिन्न एक्सर्साइज गरेका छौँ। 14वटा राष्ट्रिय उपत्यकामा 14वटा चाहिँ यात्रु सहायता कक्षहरू पनि राखेका छन् र हाम्रा कर्मचारीहरू जो टिकट काउन्टरमा बस्ने कर्मचारीहरूले ड्रेस लगाएका छन् र परिचय पत्र लगाएका छन्। अनिवार्य त्यो हामीले उर्दी जारी गरेको पनि छ, न कि के भन्छन् कुनै यात्रुहरू नठगिउन् र यात्रुहरूलाई पनि हामीले अनुरोध गरेका छौँ परिचय पत्र लगाएर ड्रेस लगाएका कर्मचारीसँग मात्रै टिकट काट्नु भन्ने कुराको जानकारी पनि हामीले गराएको छौँ। अहिले पनि म त्यही अनुरोध गर्न चाहन्छु। यस वर्षको अग्रिम टिकट बुकिङ खुलाका लागि नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुद्देश्य प्रणालीले यातायात व्यवसायीहरूको सहकार्यमा 11 टिकट बुकिङ काउन्टर थप गरेको छ। प्रणालीका महाप्रबन्धक सुनिल कुँवरले दशैंमा घर जाने यात्रुलाई व्यवस्थित रूपमा टिकट प्रदान गर्नका लागि टिकट काउन्टरलाई प्रविधि मैत्री बनाएको बताए। दशैंमा यात्रुलाई सुरक्षित तवरले गन्तव्य स्थलसम्म जाने वातावरण, गाडीको मर्मत सम्भारलाई अनिवार्य गर्नुका साथै गाडीलाई सेनिटाइज गर्ने र गाडीमा मास्क र सेनिटाइजर राख्ने अनिवार्य व्यवस्था गरिएको महाप्रबन्धक कुँवरले बताए। अहिले चाहिँ प्रविधि मैत्री र डिजिटल सिस्टमबाट टिकटको व्यवस्थापन गरेको छौँ र त्यहाँ यात्रुको चाप नहोस्, टिकट काट्दाखेरि
यात्रुको चाप नहोस् भनेर गोलो घरको हालेर सबैतिर व्यवस्थापन गरेको छौँ र भित्र पनि भिडभाड काउन्टर नहोस् भनेर चारैतिर सिसा राखेर सिसाको उसबाट टिकट काट्ने व्यवस्था गर्छौँ। हाम्रो कम्पनीबाट अहिले 34 जना सिक्युरिटी गार्ड राखेका छौँ र अब दसैँको अग्रिमको लागि चाहिँ नि नेपाल प्रहरीबाट 40 जना खटाउनु भएको छ र त्यस्तै सरसफाइको लागि 24 जना सरसफाइका छन्। पहिलाको हेरेर धेरै राम्रो गरेको छ। विश्वका विभिन्न देशसहित नेपालमा पनि कोरोना संक्रमण यथावत रहेकाले अग्रिम टिकट बुकिङका लागि भौतिक दूरी कायम गरिएको छ। नयाँ बसपाक क्षेत्रमा चाडपर्वमा हुन सक्ने लुटपाट, चोरी, डकैतीलाई न्यूनीकरण गर्नका लागि लोच्छे बहुउद्देश्य प्रालीले 34 जना सेक्युरिटी गार्ड र नेपाल प्रहरीले 40 जना प्रहरी खटाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चाडपर्वलाई लक्षित गरेर राजधानीका विभिन्न 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। उक्त सहायता कक्षमा राजधानीबाट विभिन्न गन्तव्य स्थलसम्म जान लाग्ने भाडा दर र यात्रुलाई गन्तव्य स्थलसम्म सहजै जानका लागि आवश्यक समन्वय गर्ने बताइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले नेपालमा अबको समस्या मल भण्डारण र वितरण भएको बताएका छन्। सोमबार ललितपुरमा मल खाद व्यवसायी संघ नेपालको 5औं साधारण सभा तथा दोस्रो महाधिवेशनमा सचिव आचार्यले नेपालमा अबको समस्या मल स्टोरेज र वितरण भएको बताएका हुन्। उनले स्टोरेज गर्ने कुरा साल ट्रेनिङ वा कृषिको गोदाम मात्रै नभएर कसरी लैजाने र कहाँ जम्मा गरेर राखिरहेका छौं भन्ने कुरा मुख्य रहेको बताए। कृषि विकास सचिव आचार्यले नेपाली आयातकर्ताहरूले पछि दिए पनि हुने मललाई समय भन्दा अघि नै मल दिएको बताए। उनले मल धेरै नेपाली जनताको चासोको विषय भएकोले विभिन्न शंका आशंकाहरूलाई चिर्दै काम गरेर देखाउनु पर्ने बताए। कृषि सचिव आचार्यले सबैलाई राम्रो काम गरेर देखाउन पनि अनुरोध गर्दै किसानहरूलाई आवश्यक मल र हाल्ने प्रक्रिया सिकाउनु पर्ने बताए। आगामी दिनहरूमा प्रमुख रूपमा उठ्ने अर्को मुद्दा चाहिँ यसको गुणस्तर हो। गुणस्तरमा स्टोरेज फेसिलिटी धेरै फरक पार्छ। स्टोरेज जाने बेलामा यहाँ कृषि अथवा साल ट्रेडिङको गोदामको मात्रै विषय होइन कि हामीले लगेर कहाँ स्टोर गरेर राखिरहेछौँ भन्ने पनि छ। कसरी लैजान्छौँ, ट्रान्सपोर्टेसन कुराहरू गर्दाखेरि अब पानी पर्ने, हावा लाग्ने के हो होइन, लगेर कहाँ राख्ने हो। हुन त प्लास्टिक छ त्यसमा, तर त्यसले पनि सधैँ ठेकिरहन्छ भन्ने जरुरी पनि छैन। त्यसमा तपाईँहरूले पनि त्यो एकदमै कति पुरानो हो त्यो, यो विषयहरूमा ध्यान दिनुपर्छ। हामी चाहिँ यो गुणस्तरको बारेमा हामी जुन स्ट्यान्डर्डमा हामीले किनेका छौँ त्योभन्दा कममा आयात हुने र त्यो फेरि किसानले खपत पनि त्यसरी नै गर्नुपर्छ भन्ने छैन। र अहिले भर्खरै हामी यो व्यवस्थालाई गुणस्तर र नियमनको विषयलाई अझ बढी विस्तृत बनाउने प्रक्रियामा छौँ। मलाई लाग्छ यो आजै स्वीकृत हुन सक्ने सम्भावना छ र यसले आगामी दिनहरूमा गुणस्तर चेक गर्ने हाम्रो चाहिँ जुन अहिलेको साङ्गु र घेरालाई अझ ठुलो बनाएर अलि हेर्न मिल्ने खालको हामी बनाउँदैछौँ। कार्यक्रममा मन्त्रालयका पशुपन्छी विकास सचिव डाक्टर गोविन्द प्रसाद शर्माले मलमा कृषकहरूका लागि फर्म र ट्याङ्कीको आवश्यक रहेको बताए। उनले यसका लागि वितरण व्यवस्थापन, सप्लाई र समुचित व्यवस्थापनको अत्याधिक भूमिका र महत्त्व रहेको औलाए, जसको काम मल खाद तथा साल ट्रेनिङले गरिरहेको बताउँदै उहाँले किसान र फार्म र ट्याङ्की जोड्ने काम व्यवसायीहरू भएकोले दत्तचित्त भएर लागि पर्नुपर्ने उनले बताए। तीनवटा खास गरिकन फार्म भनेको किसानको खेतबारी, हामीले पुर्याउने मल त्यही नै हो, किसानको लागि हो र किसानको खेतबारीमा पुग्नुपर्छ। चाहिएको समयमा चाहिएको मल पुर्याउनु पर्ने एउटा फार्म हो। अर्को फर्म हो तपाईँहरूको, जो चाहिँ यसको वितरण व्यवस्थापन, सप्लाई, समुचित व्यवस्थापनमा सहभागी हुनुहुन्छ। यसमा तपाईँहरू इम्पोर्टर पनि हुनुहुन्छ, होलसेलर र रिटेलर पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। सबै मेम्बरहरू हुन्छ, फर्मको काम गर्नुहुन्छ। र अर्को फ्याक्ट्री हो। फ्याक्ट्री हामी धेरै जस्तो त हामी डिपेन्डेन्ट नै छौँ, केही मात्रामा हामी मिक्स फर्टिलाइजर इम्पोर्ट गर्छौँ। फर्म र फ्याक्ट्री, यो तीनटा मलको आपूर्ति, व्यवस्थापन, प्रयोगमा जोडिएका संस्था भनौँ पात्रहरू हुनुहुन्छ। यो बिचमा पनि तपाईँहरू दुईटालाई जोड्ने, किसानलाई फार्मलाई जोड्ने र फ्याक्ट्रीबाट लिएर आएर अथवा सप्लायरबाट लिएर आएर फ्याक्ट्रीबाट ल्याएर फार्मसँग जोड्ने काममा जुन बिचमा काम गर्दै हुनुहुन्छ व्यवसायी सङ्घ, मल खादको व्यवसायीको हिसाबले तपाईँहरू धेरै ठुलो भूमिकामा रहनुभएको छ।
त्यस्तै कार्यक्रममा कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्र बहादुर भण्डारीले मल खातलाई सहकारी बाहेकको जस्तो संगठन बनाउन खोजेको आरोप लगाए। मल खातले विधान परिमार्जन गर्ने कुरा गरिरहेको भन्दै संगठनलाई खुल्ला बनाएर लैजान अनुरोध गरे। यो कता कता सहकारी बाहेकको संगठन जस्तो मात्रै बनाउन खोज्नुभयो होइन, हुँदैन हुँदैन त। तपाईहरुको पावर आफैले चाहिँ मिनिमाइज गर्नुभयो। विधान परिवर्तन गर्ने कुरा भएको छ, गर्नुस्, खुला बनाउनुस्, सहकारीलाई समेत प्रशिक्षित गर्ने थलो होस्, आफू पनि अनुशासित इमानदार भएर सेवा किसानलाई दिने हो नि त आखिर अन्तत होइन। तपाईहरुले पहिला भन्नुहुन्थ्यो आफ्नो बाना मात्रै पुर्याउनलाई हामीलाई दिए हुन्थ्यो भन्नुहुन्छ होइन। अब बाना पुर्याएपछि अब सेवा सुशासनमा सहयोग गर्नु पर्यो, मुनाफा मात्रै नहेर्नुहोस् यसमा होइन। पारदर्शिताका लागि चाहिँ तपाईहरुले त्यो डाटा एन्ट्री गरेर पारदर्शितामा सेवा पुर्याउन सक्नुहुन्छ, त्यो महत्त्वपूर्ण पाटो। र सबैलाई समेट्दै देशभरको जुन हाम्रो राजनीतिक संरचना छ नि, प्रादेशिक जिल्लागत सक्नुहुन्न त्यो अर्को पाटो, तर प्रादेशिकसम्मको चाहिँ समितिहरू बनाउनुहोस्। प्रबन्ध सञ्चालक भण्डारीले नाफाका लागि नभएर सबै डाटाहरू स्पष्ट बनाएर व्यवहारले आफ्नो स्थान मजबुत बनाउन सुझाव दिए। उनले बिक्री वितरणमा सुशासन महत्त्वपूर्ण पाटो भएको बताउँदै उनले उक्त जिम्मेवारी बोध गरेर निर्देशिका बमोजिम कम्प्युटरकृत गर्नुपर्ने बताए। र पुलिस र गलकोट NBA भलिबल च्याम्पियनसिपको शीर्ष स्थानमा पुलिसले मणि मुकुन्द र गलकोटले बागमतीलाई हरायो। नेपाल पुलिस क्लब र गलकोट स्पोर्ट्स क्लब छैटौं YY डाइनामाइट NBA महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको 2 खेलमा जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। पुलिसले दोस्रो दिन मणि मुकुन्द भलिबल क्लबलाई 3-0 सेटमा पराजित गर्दै अङ्क तालिकामा पहिलो स्थान बनाउन सफल भएको हो। पुलिसले मणि मुकुन्दलाई 21-14, 21-15 र 21-17 ले पराजित गरेको हो। प्रतियोगिताको पहिलो दिन उद्घाटन खेलमा पनि पुलिसले दवाली मिलन क्लबलाई पराजित गरेको थियो। पुलिस समूह B मा 6 अङ्कका साथ पहिलो स्थानमा रहेको हो। यस्तै गलकोट स्पोर्ट्स क्लबले पनि आफ्नो खातामा 6 अङ्क जोडेको छ। समूह A मा रहेको गलकोटले प्रतियोगिताको पहिलो दिन बागमती प्रदेशमाथि जित निकाल्दै 3 अङ्क जोडेको थियो। यस्तै दोस्रो दिन पनि गलकोटले प्रदेश 2 माथि जित निकाल्दै थप 3 अङ्क जोडेको हो। गलकोटले बागमती प्रदेशलाई 25-23, 25-21 र 25-18 ले पराजित गरेको हो। सोमबार दशरथ रङ्गशालाको कबड हलमा भएको खेलमा अघिल्लो संस्करणको विजेता टिप टप हेल्प नेपालको विजयी सुरुवात गर्दै बागमती प्रदेशमाथि 25-16, 25-13 र 25-12 को जित निकाल्दै 3 अङ्क जोडेको छ। समूह A मा रहेको हेल्प नेपालले अघिल्लो संस्करण जस्तै यस संस्करणमा पनि भारतीय खेलाडीहरूलाई प्राथमिकतामा राखेको छ। यस्तै जित निकाल्ने क्रममा भारतीय खेलाडीहरू सम्मिलित गण्डकी प्रदेश दवाली मिलन क्लबमाथि 3-1 को जित निकाल्यो। दवाली क्लबले प्रस्तुत गरेको निकै नै प्रतिस्पर्धात्मक खेलमा गण्डकीले 25-12, 25-22, 20-25 र 27-25 को जित निकालेको हो।